रामेछाप जिल्लाको ऐतिहासिक ठाउँ रामेछापको चाहिँ यो सुकाजोर र ओखरिनीको सङ्गम स्थल रामेछाप नगरपालिका 6 र 7 को सङ्गम स्थल भ्यू टावर हो। यो भ्यू टावर चाहिँ समुद्र सतहबाट 23 किलोमिटर माथि छ र यहाँ चाहिँ तपाईले विभिन्न ठाउँहरू देख्न सक्नुहुन्छ यहाँबाट। जस्तै तपाईले यहाँ यो उच्च भूभाग भएको कारणले यो हुस्सु कुरो नलागेको बेला रामेछाप जिल्लाका आसपासका छिमेकी जिल्लाहरू पनि देख्न सकिन्छ। जस्तै यता हेर्यो भने तपाईले ओखलढुङ्गा देख्न सक्नुहुनेछ यहाँबाट अनि यहाँबाट सिधै पारी घ्याप्चेको पहिरो सँगसँगै यो भालखोपको रमणीय दृश्य भालखोप बजारको अनि यहाँ तल गाइटर कटुङ्जे पनि देख्न सकिन्छ। सालु गैराथुक लगायतका विभिन्न क्षेत्र देख्न सकिन्छ। यहाँबाट फेरि मन्थली बजार पनि देखिन्छ यहाँबाट सिधा तल। त्यसै गरी यो सुकाजोर यताबाट रामेछाप डाँडा पनि देख्न सकिन्छ तपाईँले है। यो हुस्सु आज चाहिँ एकदमै हुस्सु कुरो लागिरहेछ र यहाँबाट तारा खसे मन्दिर पनि देख्न सकिन्छ र यहाँ चाहिँ विभिन्न टावरहरू पनि छ। जस्तै यहाँ स्मार्ट त्यसै गरी नमस्ते एनसिएल रेडियोको टावरहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ सङ्गम स्थल पर्यटक स्थल पनि हो र यहाँबाट तपाईँले तलतिर हेऱ्यो भने यहाँ पिकनिक स्पोट पनि छ भालखोप तल। यहाँ मानाकामना मन्दिर पनि छ, तपाईँले मानाकामना मन्दिरको दर्शन पनि गर्न सकिन्छ यहाँबाट। यहाँ आइसकेपछि तपाईँले मजाले घुम्न र हेर्न सकिनेछ। तपाईँ एकचोटि आएर मजाले हेरिदिनु होला हाम्रो रामेछापको भालुखोपको भ्यू टावर सिनहरू देखाउनेछ होइन। रामेछाप डाँडा अथवा रामेछाप जिल्लाको यो रमणीय पर्यटक स्थल हो। यो भालखोप बजार हो है। यो भालखोप बजार हो यो चाहिँ र यहाँबाट चाहिँ रामेछाप यता पर्छ होइन। यो चाहिँ पर्यटक स्थल पनि हो ल ठिक छ। यहाँबाट धेरै ठाउँहरू पनि देख्न सकिन्छ, राम्रो छ। भालखोपको भ्यू टावर हामी चाहिँ घुम्न आइरहेका छौँ यहाँनिर र विभिन्न ठाउँ छ। प्रताप भाइ र म छु आज हाम्रो विशेष टुर भने चाहिँ घुम्नको लागि भनेर हामी निस्क्यौँ है। हामी रामेछाप बजारदेखि सिधै गाइटर पुगे, जुनार बगैँचाहरू हेरेँ, सुन्तला बगैँचा हेरेँ, सँगसँगै हामी भ्यू टावरमा पनि पुग्यौँ है। यहाँ चाहिँ सस्तो पनि छ टिकट, 20 रुपियाँ तिरेर हामी छिर्यौँ है, एकजनाको 20 रुपियाँ। हामी घुमिवरी यहाँबाट अब हामी सिधै झर्ने क्रमहरू जारी नै छ। तर यो भ्यू टावरमा चाहिँ के भन्नुपर्दाखेरि यसको संरचना नपुगेको जस्तो लाग्यो, जहाँ चाहिँ भ्यू टावरमा चढ्ने व्यक्तिहरूले यसरी बिगारेको छ यो होइन। जस्तै यहाँका ढोकाहरू झाल ढोकाहरू फुटाएको छ, यसलाई संरक्षण चाहिँ नगरेको कि जस्तो लाग्छ। रामेछाप नगरपालिकाको 6 ओखरेनी र 7 सुकाजोरको चाहिँ सङ्गम स्थलमा पर्छ र यहाँका स्थानीय निकाय लगायतका नगरपालिकाले पनि यसलाई हेरचाह चाहिँ गरेको छैन। जस्तै यो ढोकाहरू भयो, यसरी रथलिङ्गा बिगारिएको फुटाएको छ। अझै म तपाईँलाई देखाउनेछु यस्तो खालका गतिविधिहरू, यसमा मजाले तपाईँलाई हामी देखाउनेछु। घुम्नलाई एकदम राम्रो ठाउँ छ, तपाईँ भएर पनि आउन आउन सक्नुहुनेछ ल ठिक छ। हामी तपाईँलाई मजाले देखाउनेछु भालखोप डाँडाको यो हुस्सो कुरो लागे नलाग्दाखेरि एकदम राम्रो देख्छ यहाँबाट है। विभिन्न ठाउँहरू देखिन्छ यहाँबाट र यहाँ विभिन्न टावरहरू पनि छ। यो 23 किलोमिटर माथि उचाइमा हो, हामी यहाँबाट तल झर्छौँ अब है। जस्तै यस्तो छ होइन, है जस्तै अब यहाँ ढोकाको चाहिँ फ्रेमै छैन है, फ्रेम सहितको निकालिएको छ, यसरी भत्काएर फालिएको छ। तपाईँलाई मैले यो जानकारी गराएँ होइन, यो सन्देशमूलक पनि रहन् किनभने करोडौँ खर्च नेपालले चाहिँ भनौँ न अब करोडौँ खर्च गरेर भ्यू टावर बनाइन्छ। हुन त प्राकृतिक सौन्दर्य देश भए तापनि डाँडाकाँडामा गइसकेपछि विभिन्न डाँडाकाँडाहरू त देखिन्छ, तर भ्यू टावर बनाएर डाँडाकाँडा विभिन्न ठाउँहरू हेर्ने एउटा त छँदैछ, लाखौँ खर्च गरिरहेछ। यो चाहिँ शिक्षा स्वास्थ्यमा यसरी डाँडा बनाउनु भन्दा चाहिँ शिक्षा स्वास्थ्य लगायतका हाम्रा विभिन्न चाहिँ क्षेत्रतिर भनौँ न पूर्वाधारतिर चाहिँ लगानी गरिदिएको भए यो करोडौँले केही परिवर्तन हुन्थ्यो होला, तर
भ्युटाहरूले खासै परिवर्तन देखिरहेको चाहिँ मैले देखिनँ. जस्तै चाहिँ भातभङ्ग बिगारेको छ है. यो एक त बनिसक्यो, यसलाई लगानी पनि छुटाएँ, तर यसको संरक्षण चाहिँ भएन भन्न मात्र खोजेको मैले है. अहिले अब हामी फर्किन लागेको छौँ, हामी सब जान लागेको छु. सो अब चाहिँ हामी हिँडिसक्यौँ है. यहाँबाट नि यो बाटो आउनुभयो भने चाहिँ तपाईँहरूले बे भएको मात्र आउँदा हुन्छ है. बे नभएकोले बाइक नलिएर आउँदैन हुन्छ. ओह्रालो जाने बेलामा गायब हुने सम्भावना हुन्छ. अन्त भाइ अर्को बाटोबाट आउनुभयो भने सिडी पनि चढ्न पाइन्छ मजाले. सर्टकट पनि छ, राम्रो पनि छ. यो बाटो चाहिँ धेरै अप्ठ्यारो छ है. जोखिमपूर्ण यात्रा गर्नुपर्छ तपाईँले होइन. दुइटा भन्दा है तर अघि यो बाटो दुईजना आइयो है. यस्तो बाइकमा पनि भाइ पनि दुईजनाले ठिक आयो है. हामी फर्किँदैछौँ. अब फर्किने बेलामा यो काँडाले दुःख दिने भयो नि त नि. अब हामीलाई ए भाइ आमा यस्तो बाटो पनि आइरहेको क्या. आज त के हो, औडै गइरहेको त. ए अब त झन् यहाँ त पागल छ नि त नि. पर्दैन, म चाहिँ तर सिट भन्दा नि तल्दी राखिसकेँ होइन. मेरो चाहिँ अब त्यो देखिहाल्यो नि फेरि. अब ओहो, यसरी यस्तो बाटो डबल रोड त गाह्रो पर्ने रहेछ त. अन्त भाइ यो डट बाइक हुने भने चाहिँ यो बाटो आउँदा हुन्छ है. पर्दैन, बाटो यस्तो छ होइन, पुरै एकदम अप्ठ्यारो छ. ढुङ्गा ढुङ्गा खाल्टो खाल्टो परिरहेको छ. सफर सो अब चाहिँ हामी लास्ट राउन्ड रन गर्नुपर्ने हुन्छ है. सो यस्तै छ है बाटो चाहिँ. हाम्रो यहाँ त खाल्टा खुल्टी यस्तो साह्रो छ नि तपाईँ. अब हामी सिधै भालखोको डाँडाको बजारमा पुगेर भेट्छौँ. सो है अब चाहिँ फाइनली भालखोक बजार पनि निस्किन लाग्यो है. अब